COVID-19 विश्वव्यापी महामारीको कारणले लकडाउनमा परि मनरा सिसवा नगरपालिका अन्तर्गतका विद्यार्थीहरूको पठन पाठन अवरोध भएको अवस्थामा यस ग्यालेक्सी सेकेन्डरी इंग्लिश बोर्डिङ स्कूल प्राली मनरा 1 महत्रीले भोलिको राष्ट्रका कर्णधार विद्यार्थीहरूका लागि संवेदनशील भई प्रविधि मैत्री शिक्षाको प्रयोग गरेर प्रत्येक अभिभावक शिक्षक र प्रत्येक घर विद्यालय नाराका साथ अन्य च्यानल नम्बर 26 तथा अनलाइनको माध्यमबाट नेपाल सरकारको पाठ्यक्रममा आधारित कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका भर्चुअल क्लास सञ्चालन गरेको सर्वसाधारणमा जानकारी गराइन्छ। ग्यालेक्सी सेकेन्डरी इंग्लिश बोर्डिङ स्कूल मनरा 1 सम्पर्क नम्बर 98 440 30923 त्यस्तै 98 168 93 730 प्रायोजक क्रिएटिभ एन्टरटेनमेन्ट वर्ल्ड प्राली काठमाडौँ। Hello class, in the last lecture we have studied about combination of cell. Today in this lecture we are going to study about combination of resistors or electric loads. So we have to know about electric loads. Electric loads. So the device that works in electric circuit. The device that works in electric circuit is called electric loads or resistors. Example: bulb, fan, motor and many more. So simply we have to understand that the device that works in electric circuit is called electric loads. मानौ एउटा हामीले इलेक्ट्रिक सर्किट कनेक्ट गरेका छौं र त्यसमा एउटा बल्ब राखेका छौं जुन कि इलेक्ट्रिक लोडको काम गरिरहेछ। त्यो सर्किटमा जब करेन्ट फ्लो हुन्छ भने त्यो सर्किटमा जुन डिभाइसले काम गर्छ त्यो कुन डिभाइस होला? बल्ब होला। त्यही भएर बल्ब के हो? इलेक्ट्रिक लोड्स। सो सर्किटमा जुन डिभाइस काम गर्छ त्यसलाई के भन्ने? इलेक्ट्रिक लोड्स। जस्ट एज एक्जाम्पल बल्ब हो, फ्यान हो, मोटर हो, अरु धेरै कुरा हो। सो इलेक्ट्रिक लोड्स it converts electrical energy into other form of energy. अब इलेक्ट्रिक लोडले इलेक्ट्रिकल एनर्जीलाई अर्को एनर्जीको फर्ममा कन्भर्ट गर्छ। जस्तै बल्बमा इलेक्ट्रिकल एनर्जी हुन्छ र बल्बमा जब करेन्ट फ्लो हुन्छ त्यसपछि त्यसको इलेक्ट्रिकल एनर्जी केमा कन्भर्ट भएर जान्छ? लाइटमा कन्भर्ट भएर जान्छ र हिटमा कन्भर्ट भएर जान्छ। व्हिच मिन्स बल्बले के बल्बको इलेक्ट्रिक एनर्जी हिट एनर्जी र लाइट एनर्जीमा कन्भर्ट हुन्छ। सो अल द इलेक्ट्रिक लोड्स जति पनि इलेक्ट्रिक लोड छ सबै केमा कन्भर्ट हुन्छ? अदर फर्म अफ एनर्जी रादर देन इलेक्ट्रिकल एनर्जी। So this is all about electric loads. So today we are going to discuss how do we combine more than one electric loads in a circuit. So now in order to obtain desirable amount of electric current we have to use a number of resistors and we can connect it as in three types. The three types are series combination, parallel combination, and mixed combination. So these are the three types of connection to connect resistors. So the three way of connecting resistors are series combination, parallel combination, mixed combination. But in syllabus of class 9 and 10 we have to do it only two type of combination, that is series combination and parallel combination. So we are going to discuss further about series combination and parallel combination in today. So now we are going to discuss about series combination of resistors. When number of resistors, as we have take here 3 number of resistors. So as number of resistors are connected end to end,
number of resistors are connected end to end such that the same amount of current flow through each resistor in succession. एक पछि अर्कोमा त्यही करेन्ट फ्लो होस् त्यसो गरी हामीले कनेक्ट गर्नुपर्छ एउटा रेसिस्टरलाई अर्को रेसिस्टरसँग इन्ड टु इन्ड कनेक्सनमा। सो त्यस्तो कम्बिनेसनलाई के भन्छ, सिरिज कम्बिनेसन अफ रेसिस्टर। सो हामीले बुझिसक्यौ कि सिरिज कम्बिनेसन अफ रेसिस्टरमा रेसिस्टरहरू इन्ड टु इन्ड कनेक्ट हुन्छ र एक पछि अर्कोमा सेम एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ। सो हामीले यहाँ तीनवटा रेसिस्टर ल्याएका छौँ। मान तीनवटा रेसिस्टर, एउटा R1 छ, एउटा R2 छ, एउटा R3 छ। यसमा सबैमा एकै खाले करेन्ट आई बगिरहेछ र R1 एक्रस V1 पोटेन्शियल डिफरेन्स छ, R2 को एक्रस V2 पोटेन्शियल डिफरेन्स छ, R3 को एक्रस V3 पोटेन्शियल डिफरेन्स छ। इट मिन्स यो टोटल रेसिस्टर को इक्विभ्यालेन्ट रेसिस्टर मानौँ, टोटल इक्विभ्यालेन्ट रेसिस्टेन्स R छ भने यो टोटल रेसिस्टेन्स को एक्रस टोटल पोटेन्शियल डिफरेन्स कति हो, V हो। त हामीले ओहम्स लमा पढेका छौँ टोटल पोटेन्शियल डिफरेन्स इक्वल टु IR। I भनेको करेन्ट, R भनेको वेयर R इज इक्विभ्यालेन्ट रेसिस्टेन्स बाइ ओम्स ल। V equal to IR, same V1 equal to IR1, V2 equal to IR2, V3 equal to IR3. Here total potential difference equal to V1 plus V2 plus V3। अब हामीले जुन माथिको भ्यालु ओम्स लबाट निकालेका छौँ त्यो यसमा के गर्ने, सब्स्टिट्युट गर्ने। V को साटो IR, V1 को साटो IR1 प्लस V2 को साटो IR2 प्लस IR3। IR इक्वल टु I कमन लिने अनि R1 प्लस R2 प्लस R3। I काटिन्छ, therefore R equal to R1 plus R2 plus R3. It means equivalent resistance is the total sum of resistance of individual resistor. So हामीले यहाँबाट ओम्स लबाट के पत्ता लगायो कि सिरिज कम्बिनेसनमा टोटल इक्विभ्यालेन्ट रेसिस्टेन्स भनेको इन्डिभिजुअल रेसिस्टरको रेसिस्टेन्सको सम हो। सो इस सिरिज कम्बिनेसनमा हामीले इक्विभ्यालेन्ट रेसिस्टर पत्ता लगाइसक्यौँ। अब हामी सिरिज कम्बिनेसनको क्यारेक्टरिस्टिकमा हेरौँ। क्यारेक्टरिस्टिक्स सबभन्दा पहिलो पोइन्ट, resistors are connected end to end। पहिलो क्यारेक्टरिस्टिक के हो, यसको सिरिज कम्बिनेसनमा रेसिस्टर कसरी कनेक्ट भएको हुन्छ, एन्ड टु एन्ड कनेक्टेड भएको हुन्छ। दोस्रो पोइन्ट, द टोटल इज हाउ। त हेर यहाँ V इक्वल टु IR हामीले पढिसकेका छौँ, ठीक। हामीले V इक्वल टु IR पढिसकेका छौँ अनि हामीले R पत्ता पनि लगाइसक्यौँ, R1 प्लस R2 प्लस R3। यही ओम्स लबाट हामीले R इक्वल टु R1 प्लस R2 प्लस R3 पत्ता लगायौँ भने जतिवटा कनेक्सन हामी बढाउँछौँ, जतिवटा रेसिस्टर बढाउँछौँ त्यति रेसिस्टेन्स बढ्छ। त्यही भएर यस्तो सिरिज कम्बिनेसनमा के हुन्छ कि टोटल रेसिस्टेन्स यो कम्बिनेसनको इन्क्रिज हुन्छ, किनकि इन्डिभिजुअल रेसिस्टरको सम नि त्यसको टोटल रेसिस्टेन्स हो। द्याट्स वाइ द टोटल रेसिस्टेन्स इन दिस कनेक्सन इन्क्रिजेज। अब हामी आऊ तेस्रो पोइन्टमा। तेस्रो पोइन्ट के हो भने द इक्विभ्यालेन्ट रेसिस्टेन्स is equal to sum of resistance of individual resistors। i.e. R equal to R1 plus R2 plus R3।
अब यो कुरा त पहिले बुझिसक्नु भएको छ, निकाली पनि सक्नु भएको छ। इक्विभ्यालेन्ट रेसिस्टर भनेको इन्डिभिजुअल रेसिस्टरको सम हो। अब चौथो पोइन्टको कुरा गरौँ। द पोटेन्शियल डिफरेन्स रिमेनिङ कन्स्ट्यान्ट then the current in the circuit decreases with increase in number of resistors। अब सबभन्दा पहिला कुरा यहाँ हामीले लेखिसकेका छौँ नम्बर अफ रेसिस्टर इन्क्रिज हुँदा, it means increase in number of resistors। Increase in number of resistors means in the equivalent resistance also increases। It means the resistance of this connection increases। तो हामीलाई थाहा छ V equal to IR। अब V constant छ भने I is inversely proportional to R। So जब नम्बर अफ रेसिस्टर इन्क्रिज भइरहेछ भने R पनि इन्क्रिज भइरहेछ। R इन्क्रिज भयो भने I के हुन्छ, डिक्रिज हुन्छ। यहाँ V के हो, कन्स्ट्यान्ट। देन I इज इन्भर्सली प्रोपोर्सनल टु R। हामीले यहाँ के इन्क्रिज गराछौँ, रेसिस्टर इन्क्रिज गराछौँ र पोटेन्शियल डिफरेन्सलाई के गराछौँ, कन्स्ट्यान्ट गराछौँ। अनि त्यही भएर करेन्ट रेसिस्टेन्सको इन्भर्सली प्रोपोर्सनल छ र नम्बर अफ रेसिस्टर बढ्दा रेसिस्टेन्स पनि बढ्छ, रेसिस्टेन्स बढ्यो भने करेन्ट घट्छ। त्यही पोइन्ट भनेको छ कि जब पोटेन्शियल डिफरेन्सलाई कन्स्ट्यान्ट गर्छौँ र नम्बर अफ रेसिस्टर बढाउँछौँ भने करेन्ट के हुन्छ, डिक्रिज। I is inversely proportional to R when V equal to constant। पाँचौं क्यारेक्टरिस्टिक के छ भने द टोटल भोल्टेज in circuit is equal to sum of voltage across individual resistors। It means हरेक रेसिस्टर को भोल्टेज हेर्ने उसको एक्रसमा के छ, R1 एक्रस V1 छ, R2 को एक्रस V2 छ, R3 को एक्रस V3 छ। सो टोटल भोल्टेज भनेको के हो, यो इन्डिभिजुअल रेसिस्टर को जुन एक्रसमा भोल्टेज छ त्यो सबैको सम, i.e. V equal to V1 plus V2 plus V3। यो यसको पाँचौं क्यारेक्टरिस्टिक हो यो कनेक्सन को। ल अब सिक्स्थ क्यारेक्टरिस्टिक, the same current will pass through each resistors। हरेक रेसिस्टर में सेम करेन्ट को फ्लो हुन्छ। सेभेन्थ पोइन्ट, if there is any broken in circuit then none of the resistors will work। यो बीचमा कहीं ब्रोकेज भइरहेछ भने कुनै पनि रेसिस्टरले काम गर्दैन। यो सिरिज कनेक्सनको एउटा बेफाइदा पनि हो। र 6 पोइन्टमा के भनेको छ कि द सेम करेन्ट विल पास थ्रु इच रेसिस्टर। इट मिन्स R1 मा पनि I करेन्ट छ, R1 मा पनि I करेन्ट छ, R2 मा पनि I करेन्ट छ, R3 मा पनि I करेन्ट छ र टोटल करेन्ट पनि I नै करेन्ट हो। इट मिन्स जुन करेन्ट R1 मा पास भइरहेछ, जुन करेन्ट R2 मा पास भइरहेछ र जुन करेन्ट R3 मा पास भइरहेछ र जुन करेन्ट पुरै सर्किटमा पास भइरहेछ त्यो सबै करेन्ट सेम हो। सो यो यति के हो, सिरिज कम्बिनेसन अफ रेसिस्टरको क्यारेक्टरिस्टिक्स। अब हामी गइरहेछौँ पढ्न प्यारलल कम्बिनेसन अफ रेसिस्टर्स। सो बेसिकली यहाँ हेर्ने, यहाँ एउटा पाथ छ, एउटा कमन पोइन्ट छ A र B, ठीक छ। A देखि B को एउटा मानौँ कुनै एउटा ग्याप छ। अब हेर्ने यहाँ तीनवटा बाट A देखि B मा गछ। एउटा बाटो यो छ, अर्को बाटो यो छ,
अर्को बाटो यो छ तर पुग्या कहाँ छ एउटै पोइन्टमा तीनवटै बाटोले एउटै पोइन्टमा पुग्या छ तर युज गरेछ कतिवटा पोइन्ट तीनवटा पाथ युज गरेछ भने प्यारलल कम्बिनेसन अफ रेसिस्टर कसलाई भन्ने कि जुन दुईटा कमन वे हुन्छ कमन सेपरेट पाथ हुन्छ र त्यो पाथ अलग अलग भएर जान्छ भन्ने त्यस्तो कनेक्सनलाई के भन्ने प्यारलल कम्बिनेसन अफ रेसिस्टर मिन्स when the number of resistors are connected between two common separate path डिस्टेंस मतलब जुन जहाँ जानु पर्ने हो त्यो कमन हो डेस्टिनी कमन हो तर पाथ भनेको फरक हो सो when the number of resistors are connected between two common separate path then the connection is said to be a parallel combination of resistors अब यो एउटा सेल छ यो सेलबाट के भएको छ यहाँ करेन्ट फ्लो भएको छ करेन्ट आई फ्लो भइरहेछ ए देखि बी जान तीनवटा पाथ युज गरेछ भने तीनवटै पाथमा तीनवटा करेन्ट जाला यो पाथमा I1 करेन्ट गयो यो पाथमा I2 करेन्ट गयो यो पाथमा I3 करेन्ट गयो र तीनवटै पाथमा एउटा एउटा रेसिस्टर छ पहिलो पाथमा R1 रेसिस्टर अर्को पाथमा R2 रेसिस्टर र लास्ट पाथमा R3 रेसिस्टर भने टोटल यहाँ रेसिस्टेन्स कति हो R र तीनवटै पाथमा जुन लाग्ने पिडी पोटेन्शियल डिफरेन्स हो त्यो कति हो V भने R1 मा पनि V नै छ R2 मा पनि V नै छ R3 मा पनि V नै छ भने टोटल के हो V नै हो ल हामीले ओम्स ल पढेका छौं सबभन्दा पहिला V = V1 + V1 = V2 = V3 यति बुझ्नु पर्यो त्यसपछि I = I1 + I2 + I3 यो कुरा बुझिसक्नु भयो मैले पहिले भनिदिएको छु I तीनवटा पाथ भएर करेन्ट गएको छ भने त्यही भएर R1 एक्रॉस I1 करेन्ट गएको छ R2 को एक्रॉस I2 करेन्ट गएको छ र R3 बाट I3 करेन्ट गएको छ तर पोटेन्शियल डिफरेन्स R1 मा सेम छ I2 मा पनि सेम छ I3 मा पनि सेम छ सो नाउ हामीलाई थाहा छ V = IR यो कुरा थाहा छ भने यहाँबाट हामी I को भ्यालु पत्ता लगाउन सक्छौं V/R सेम I1 को भ्यालु V/R1 सेम I2 को भ्यालु V/R2 सेम I3 को भ्यालु V/R3 यति कुरा बुझ्न केही गाह्रो छैन होला सिरिज कम्बिनेसनमा के थियो करेन्ट सेम थियो प्यारलल कम्बिनेसनमा के छ भोल्टेज सेम छ करेन्ट डिफरेन्स छ ल अब यो जुन भ्यालु हामीले निकालेका छौं I1 I2 I3 को त्यो यो इक्वेसनमा हाल्दिने अब यो इक्वेसनमा भ्यालु हाल्दा I = हामीले के निकालेका छौं V/R I1 = V/R1 I2 = V/R2 र I3 = V/R3 भन्ने यहाँबाट और V/R = यहाँबाट V कमन लिँदा 1/R1 + 1/R2 + 1/R3 V ले V काट्यो 1/R = 1/R1 + 1/R2 + 1/R3 where R = equivalent resistance सो हामीले यसरी गरेर प्यारलल कम्बिनेसन को रेसिस्टरमा के गर्ने इक्विभ्यालेन्ट रेसिस्टर निकाल्न सक्छौ सिरिज कम्बिनेसनमा निकालेको थियो सिरिज कम्बिनेसनमा के भएको थियो कि इन्डिभिजुअल रेसिस्टर को सम त्यसको इक्विभ्यालेन्ट रेसिस्टर हो यहाँ इन्डिभिजुअल रेसिस्टर को रेसिप्रोकल सम के हो रेसिप्रोकल अफ रेसिस्टेन्स रेसिस्टरमा के गर्न पाइन्छ इक्विभ्यालेन्ट रेसिस्टर निकाल्न पाइन्छ अब हामी यसको क्यारेक्टरिस्टिक पढ्छौ ल क्यारेक्टरिस्टिक यसको पढ्ने अब यो पॉइंट resistors are connected between common points resistors are connected between common points यहाँ हामी हेर्न सक्छौं A र B कमन पोइन्ट हो यो दुईटै कमन पोइन्ट को बीचमा तीनवटा रेसिस्टर कनेक्ट भएको छ हामीलाई जति इच्छा छ त्यति कनेक्ट गर्न पाउँछौं तर अहिले यहाँ तीनवटा ल्याएको छ भने तीनवटा कनेक्ट गरेछ सो रेसिस्टर आर कनेक्टेड बिट्विन टु कमन पोइन्ट्स A र B दुईवटा कमन पोइन्ट छ त्यसमा रेसिस्टर कनेक्ट हुन्छ
दोस्रो हेर्ने द टोटल रेसिस्टेंस decreases with increase in number of resistors. जति बढी हामीले जति बढी रेसिस्टरको युज गर्छौं त्यति नै उसको रेसिस्टेन्स डिक्रिज हुन्छ बिकज इक्विभ्यालेन्ट रेसिस्टेन्स इज द रेसिप्रोकल अफ द सम अफ इन्डिभिजुअल resistance of each resistors. So that's why the total resistance decreases with increase in number of resistors. So तेस्रो point हेर्ने the potential difference across each resistor is same. हरेक रेसिस्टर को एक्रॉस सेम पोटेंशियल डिफरेंस हुन्छ i.e. V equal to V1 equal to V2 equal to V3. इट मीन्स टोटल पोटेंशियल डिफरेंस के हो सेम नै हो R1 मा जति हो त्यति नै R2 मा R2 मा जति हो त्यति नै R3 मा हो जति R1 R2 R3 मा त्यति नै के हो टोटल सर्किट मा हो. चौथो पॉइंट हेर्ने द current flowing through circuit is equal to sum of current flowing through each resistor or individual resistors. i.e. I equal to I1 plus I2 plus I3. So the total current flowing through circuits, यो सर्किट मा टोटल करेन्ट जुन छ त्यो जुन R1 R2 र R3 मा फ्लो भइराछ त्यो तीनटैको सम हो भने द टोटल फ्लोइङ थ्रु सर्किट इज इक्वल टु सम अफ करेन्ट फ्लोइङ थ्रु इन्डिभिजुअल रेसिस्टर्स. सो अब हामी पाँचौं क्यारेक्टरको कुरा गरौँ. The resistance in the circuit is reciprocal is the sum of reciprocal resistance of each resistors. It means i.e. 1 by R equal to 1 by R1 plus 1 by R2 plus 1 by R3. The resistance in the circuit, the reciprocal of the resistance. The reciprocal of resistance, it means the reciprocal of resistance in the whole circuit is equal to the sum of reciprocal of resistance of individual resistors. So individual resistor को reciprocal को सम नै के हो रेसिस्टेंस को रेसिप्रोकल. सो यो एउटा छठो क्यारेक्टरिस्टिक हो. लास्ट क्यारेक्टरिस्टिक के हो यसको इफ देयर इज एनी ब्रोकन then other resistors are if there is any broken then other resistor might not be affected. It means यहाँ कुनै एउटा ब्रोकेन आयो कुनै ब्रेकेज आयो कुनै पनि यहाँ कनेक्सन ब्रोक भइरहेछ भने यसको अरु रेसिस्टर जुन छ त्यसलाई यसले केही असर पार्दैन. अरु रेसिस्टरहरु युज हुन्छ जहाँ मान यहाँ ब्रोकेज आछ भने यो रेसिस्टर मात्र युज हुँदैन बाँकी अरु रेसिस्टरहरु काम गरिराख्छ. सो एउटा यसको फाइदा पनि भन्न सक्छौ प्यारलल कम्बिनेसन अफ रेसिस्टर को. सो हामीले आज के डिस्कस गर्यो सिरिज कम्बिनेसन अफ रेसिस्टर
प्यारलल कम्बिनेसन अफ रेसिस्टर। सिरिज कम्बिनेसन अफ रेसिस्टरमा के हेऱ्यो कि करेन्ट थ्रु आउट द सर्किट, हरेक इन्डिभिजुअल रेसिस्टर र थ्रु आउट द सर्किट करेन्ट के हुन्छ, सेम हुन्छ, तर पोटेन्सियल डिफरेन्स फरक हुन्छ। इन प्यारलल कम्बिनेसन अफ रेसिस्टरमा के हेऱ्यो कि थ्रु आउट द सर्किट पोटेन्सियल डिफरेन्स सेम हुन्छ, तर करेन्ट फरक फरक हुन्छ, इन्डिभिजुअल रेसिस्टरमा फरक फरक करेन्ट हुन्छ। सो यो दुईटा पोइन्ट याद राख्ने कि सिरिज कम्बिनेसनमा करेन्ट सेम हुन्छ, पोटेन्सियल डिफरेन्स फरक हुन्छ, र प्यारलल कम्बिनेसनमा पोटेन्सियल डिफरेन्स सेम हुन्छ र करेन्ट फरक हुन्छ। यो एउटा मेन डिफरेन्स बिट्विन के हो, सिरिज कम्बिनेसन अफ रेसिस्टर्स एन्ड प्यारलल कम्बिनेसन अफ रेसिस्टर्स। यो सम्बन्धित एउटा प्रब्लम हामी सल्भ गरौँ। माने एउटा सर्किट हामीले कनेक्ट गरिरहेछौँ, यो भयो सेल, पोजिटिभ टर्मिनल, नेगेटिभ टर्मिनल, यो भयो स्विच, ओपन स्विच। माना यहाँ एउटा रेसिस्टर, यहाँ अर्को रेसिस्टर, यहाँ अर्को रेसिस्टर। ल यति भयो हाम्रो एउटा कनेक्सन। यो सेल छ, यो सेल माना 20 भोल्टको हो। यो कति पोटेन्सियल डिफरेन्स सप्लाई गरिरहेछ, 20 भोल्ट पोटेन्सियल डिफरेन्स सप्लाई गरिरहेछ। यो रेसिस्टर माना 7 ओमको, यो 5 ओम, यो 8 ओम। भने हामीले पत्ता लगाउनु छ करेन्ट I इक्वल टु वाट। अब हामीले करेन्ट कसरी पत्ता लगाउने, एज वी नो। यो पहिला हेर्ने कस्तो कम्बिनेसन हो, सिरिज कम्बिनेसन हो कि प्यारलल कम्बिनेसन हो। हेर्ने कमन पोइन्ट के छ, ए यो पाथ कहाँबाट गछ माने एबाट यो बी सम्म गछ। ठीक, ए देखि बी सम्म जानलाई एउटै बाटो युज गरेछ कि सेपरेट बाटो युज गरेछ। त यहाँ हेर्ने कि ए देखि बी सम्म जान तीनवटै रेसिस्टरले सेम पाथ युज गरेछ। भने सेम पाथ युज गरेछ भने के बुझ्ने, यो कस्तो कम्बिनेसन अफ रेसिस्टर हो, सिरिज कम्बिनेसन अफ रेसिस्टर हो। अनि हामीले पढेछौँ कि सिरिज कम्बिनेसन अफ रेसिस्टरमा के हुन्छ, R इक्वल टु R1 प्लस R2 प्लस R3। भने R1 कति दिएछ, 7 प्लस R2 5 प्लस 8, 7 5 12 8 20 ओम R इक्वल टु भयो। यो कुरा बुझ्नुभयो होला। ल अब हेर्ने R दिइसकेको छ, V पनि दिइसकेको छ 20 भोल्ट। R दिएछ, V दिएछ, हामीले निकाल्नु पर्ने के हो, I निकाल्नु पर्ने हो। I भनेको करेन्ट। त बाइ ओम्स ल, ओम्स लले के भनेको छ, V इक्वल टु IR। इट मीन्स I इक्वल टु V बाई R। V कति दिया था 20, R कति दिया 20, I इक्वल टु 1 एम्पियर। करेन्ट को युनिट के हुन्छ, एम्पियर। रेसिस्टेन्स को युनिट ओहम र भोल्ट को युनिट, सरी पोटेन्सियल डिफरेन्स को युनिट भोल्ट, भनेको भोल्टेज को युनिट भोल्ट। भने यसरी I निकाल्न सक्यौ। अब तिमीहरूलाई एउटा होमवर्क, कृपया आफ्नो घरमा यो होमवर्क आफ्नो कपीमा गर्नु होला, यो प्रब्लम सल्भ गर्नु होला। HW यो 2 एम्पियर, यो सर 2 ओहम, यो 5 ओहम, यो 6 ओहम, 5 नै हाल्नु, 5 ओहम हो। यहाँ एउटा सेल जोइन गरेछ, प्लस माइनस, यो 24 भोल्टको छ। यहाँ एउटा ओपन स्विच छ, यो ए देखि बी मा करेन्ट गएको छ, करेन्ट I छ। I पत्ता लगाउनुहोस्, I इक्वल टु वाट। यो हजुरहरूको होमवर्क हो, कृपया प्लिज आफ्नो कपीमा गर्नु होला। आजको लागि यति।